प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले शुक्रबार सांसदहरूले बैठकमा उठाएका विषयमा फागुन एक्काइस गतिको बैठकमा जवाफ दिन सरकारलाई निर्देशन दिएका छन् यसअघि पनि सांसदहरूले बालकुमारी घटना भ्रष्टाचारका आरोप लागेका मन्त्री हटाउनुपर्ने लगायतका विषयमा स्पष्ट जवाफ दिनुपर्ने माग राख्दै आएका थिए सांसदहरूले उठाएको जिज्ञासाको जवाफ दिन सभामुखले रुलिङ गर्दै आएका थिए तर सरकारको जवाफ नआएपछि सभामुखले यस विषयमा फागुन एक्काइस गतिको बैठकमा जवाफ दिन सरकारलाई पुनः निर्देश मान्य सदस्यहरू मान्य सदस्यहरूले उठाउनु भएको विषयका सम्बन्धमा यस यसअघिका बैठकहरूमा सरकारलाई बैठकमा उपस्थित भई जवाब दिन स्पष्ट निर्देशन गरिसकिएको बेहोरा म जानकारी गराउँदछु म यसलाई फेरि भन्दछु मान्य सदस्यहरूले उठाउनु भएको विषयको सम्बन्धमा यस अघिका बैठकहरूमा सरकारलाई बैठकमा उपस्थित भई जवाब दिन स्पष्ट निर्देशन गरिसकेको बेहोरा जानकारी गराउँछु मान्य सदस्यहरूले आजको बैठकमा पनि विभिन्न विषयहरूका सम्बन्धमा सरकारको ध्यान ध्यान आकर्षण गराउँदै जवाफको माग गर्नुभएको छ आज र यसअघि उठेका विषयहरूमा सभाको मिति दुई हजार असी साल फागुन एक्काइस गते बस्ने बैठकमा उपस्थित भई जवाफ दिन नेपाल सरकारलाई म निर्देश गर्दछु त्यसअघि बैठकमा विपक्षी दलका सांसदहरूले सरकारको जवाफ माग गर्दै उठेर विरोध जनाएका थिए नेकपा एमालेका सांसद सूर्य थापाले सभामुखको रुलिङको विषयमा सरकार गम्भीर नभएको बताए उनले मिटर ब्याज पीडितका समस्या दुध किसानले आफ्नो उत्पादनको मूल्य नपाएका बालकुमारी घटना लगायतका विषयमा सरकारको ध्यान आकर्षण गराए दुग्ध किसानहरूले मूल्य पाएका छैनन् निजी क्षेत्रका डेरीहरूले पनि भारतीय दुध आयातले गर्दा हामी चाहिँ घाटामा पर्यौँ भनेर पाँचदेखि सात रुपियाँ मूल्य बढाएर किसानहरूले त्यस बापतको आफूले दिएको दुधको मूल्य पाउन सकेका छैनन् र किसानहरूले जुन ढङ्गले चाहिँ यो आफ्नो दुधको मूल्य पाउन सकेका छैनन् दुधको मूल्य दिन नसक्ने सरकारले शासन चलाएको भनेर के फुर्ती गरेको हो यो चाहिँ तुरुन्त किसानहरूले दुधको चाहिँ मूल्य पाउने व्यवस्था गर्नु पर्यो भन्ने कुरा म राख्न चाहन्छु त्यस्तै राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले पनि मिटर ब्याज पीडित लघुवित्त पीड़ित दुग्ध उत्पादक किसान सडकमा रहेका विषयमा सरकारको ध्यान आकर्षण गराए बैङ्क तथा वित्तीय क्षेत्रका समस्या नेपाली युवा रुसी सेनामा भर्ना भइरहेकोमा उनीहरूलाई फिर्ता बोलाउन प्रक्रिया थाल्ने लगायतका विषयमा सरकारले जवाफ दिनुपर्ने बताए सरकारले उनीहरूको समस्यामा सम्बोधन गर्नुको बदला सरकारले तिम्रो लागि ऐन बनाइदिएको छ जौ मुद्दा हाल भनेर रा, जवाफ राखेको छ अर्कोतर्फ सहकारी पीडितहरू लामो समयदेखि आन्दोलनमा छन् लघु समस्या यही हाम्रो संसद भवनसम्म आइपुग्यो त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाका सांसद हरि ढकालले पनि दुग्ध उत्पादक किसानको समस्या समाधान गर्न सरकारसँग माग गरे